So I'm going to deal the question in Nepali and English. The question is, what are the basic stages of writing process? Explain briefly. यो प्रश्नले के भन्छ भन्दाखेरि त राइटिङका प्रोसेसहरुका आधारभूत स्टेजेसहरु अर्थात् चरणहरु के हुन्? हामीले कुनै पनि कुरा लेख्दाखेरि रिपोर्ट्स, एसेहरु, ब्लग्सहरु, बिजनेस कोरेस्पोन्डेन्सहरु लेख्दाखेरि आधारभूत रूपमा कुन चरणहरु अपनाउँछौं भन्ने कुरा छ। अब एन्सर छ राइटिङ गुड रिपोर्ट्स, राम्रा चाहिँ रिपोर्ट्सहरु लेख्नको लागि, एसे लेख्नको लागि, ब्लग्स लेख्नको लागि, बिजनेस कोरेस्पोन्डेन्स लेख्नको लागि अथवा यस्तै लेख्नको लागि एउटा लङ प्र्याक्टिस, लामो अभ्यास त चाहिन्छ नै। त्यसमा पनि अब राम्रो प्रड्युस गर्नलाई, राम्रो राइटिङ प्रड्युस गर्नको लागि निश्चय नै केही टेन्टेटिभ स्टेप्सहरु चाहिन्छ, केही टेन्टेटिभ चरणहरु चाहिन्छ। The following stages of process of writing are prescribed in the book Patterns for College Writing. BA Compulsory English को Patterns for College Writing भन्ने बुकमा चाहिँ यी चरणहरु चाहिँ प्रिस्क्राइब गरिएको छ। एक नम्बरमा छ रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडर। त यसको मतलब हो रिडिङ टु राइट अर्थात् चाहिँ लेख्नको लागि पढ्ने। अघि नै भने जस्तो एसे, ब्लग्स, रिपोर्ट्स इत्यादि लेख्नको लागि हामीलाई त्यसका सब्जेक्ट म्याटरहरु, विषयवस्तुहरु जान्न आवश्यक छ। हामीलाई विषयवस्तु अथवा इन्फर्मेसन आएपछि मात्रै हामी त्यसमा केही लेख्न सक्छौं। त्यसैले वी नीड टु ह्याभ इनफ इन्फर्मेसन अथवा आइडियाज, सब्जेक्ट म्याटर और कन्टेन्ट्स टु राइट एसेज, ब्लग्स और रिपोर्ट्स। फर दिस अब त्यसका लागि वी स्टार्ट रिडिङ टेक्स्ट दैट गिभ आइडियाज फर राइटिङ। र हामी के गर्छौं त हामीले लेख्नको लागि पनि हामी कुनै टेक्स्ट, कुनै किताब, कुनै आर्टिकल्स हामी पढ्न सुरु गर्छौं। हामीले त्यसलाई पढ्नु पर्दछ। टु गेट द जिस्ट एन्ड स्पेसिफिक आइडियाज दैट इम्प्लोइड इन द टेक्स्ट, त्यो जिस्ट कुराहरु पत्ता लगाउनको लागि हामीले जब अब लेख्नको लागि कुनै कुरा पढ्छौं, आर्टिकल अथवा बुक पढ्छौं भन्दाखेरि त्यसमा जिस्ट कुराहरु, मुख्य कुराहरु पत्ता लगाउनको लागि र स्पेसिफिक आइडियाजहरु पत्ता लगाउनको लागि मुख्य डेटहरु भयो, कुनै स्पेसिफिक अब हामीलाई चाहिएको कुराहरु पत्ता लगाउनको लागि जुन टेक्स्टमा छ, अब हामीले के विधि अपनाउँछौं त, के अप्लाई गर्छौं त भन्दाखेरि भिजुअल र भर्बल सिग्नल अप्लाई गर्छौं। त्यो टेक्स्ट चाँडोभन्दा चाँडो बुझ्नको लागि, चाँडोभन्दा चाँडो त्यसलाई त्यसमा भएका कुरा, जिस्ट कुराहरु, त्यहाँ भएका कुराहरु चाहिँ मुख्य कुराहरु, थीमहरु, त्यो किनकि धेरै समय पढ्नको लागि लगाएर भएन। हामीले एकदमै छिटो र छरितो ढंगबाट चाहिँ त्यहाँ भएका कुराहरु पत्ता लगाउनको लागि, त्यहाँ भएका कुरा बुझ्नको लागि हामीले के गर्नुपर्छ त्यो टेक्स्टमा भन्दाखेरि हामीले भिजुअल र भर्बल सिग्नल स्ट्र्याटेजी चाहिँ अप्लाई गर्नुपर्छ। भिजुअल सिग्नल भनेको के हो भने कुनै जुन टेक्स्ट हामी पढिरहेका छौं त्यो टेक्स्टको टाइटल हेर्ने, त्यसपछि ग्राफ्सहरु हेर्ने, त्यसपछि सब हेडिङहरु हेर्ने, नम्बर्सहरु हेर्ने, बुलेट्स पोइन्ट्सहरु हेर्ने, पिक्चरहरु हेर्ने। यो सरर हेर्दाखेरि के हुन्छ भन्दाखेरि त त्यहाँको एउटा यो भिजुअल क्वालिटी हो, त्यसको भिजुअल सिग्नल हो त्यो टेक्स्टको, जसबाट हामी छिटोभन्दा छिटो हामीले के गर्न सक्छौं भन्दाखेरि हामीले जान्न चाहेको कुरा, जिस्ट कुरा चाहिँ त्यहाँबाट निस्किन्छ। एन्ड द भर्बल सिग्नल भनेको के हो त भन्दाखेरि त त्यहाँनिर त्यो टेक्स्टमा लेखिएको, प्याराग्राफमा लेखिएको फर्स्ट, सो वाइ, द इम्पोर्टेन्ट थिङ इज दैट, द मेन पोइन्ट इज दैट भनेको जस्ता कुराहरुले के गर्छ त मुख्य कुराहरु त्यहाँ भनिरहेको हुन्छ। त्यो कुराहरु हामीले ख्याल गर्नुपर्छ हामीले पढ्दाखेरि। फर आवर कन्भिनियन्स, हामीलाई सजिलो लागि हामी के गर्छौं भन्दा वी हाइलाइट एन्ड अन्डरलाइन इन द वर्ड्स
and we may also note down at the margin of the text. हामीले जुन टेक्स्ट पढिरहेका हुन्छौँ बुझ्नको लागि, हामी लेख्नको लागि विषयवस्तु आवश्यक भयो, त्यसको लागि हामीले कुनै टेक्स्ट पढ्यौँ। अब त्यो टेक्स्टलाई चाँडोभन्दा चाँडो बुझ्नको लागि हामी के गर्छौँ भन्दाखेरि त मुख्य मुख्य कुराहरूमा, स्पेसिफिक कुराहरूमा, महत्त्वपूर्ण लागेका कुराहरूमा र यस्तै यस्तै कुराहरूमा चाहिँ हामी के गर्छौँ हाइलाइट गर्छौँ, अन्डरलाइन गर्छौँ त्यो वर्डमा, त्यो एरियामा, ताकि त्यो हामीलाई चाहिँ के होस् भन्दाखेरि त पछि फेरि हेर्दाखेरि पनि आओस् र एउटा जनरल पिक्चर त्यो टेक्स्टबाट हामीलाई प्राप्त होस्। र हामीले त्यो मार्जिनमा पनि हामीले के गर्छौँ लेख्छौँ, जुन टेक्स्ट पढिरहेका छौँ त्यसको छेउमा, तल, दायाँमा, बायाँ, तल, माथि हामी लेख्छौँ। र अनि त्यसपछि हामीले त्यो पढ्दाखेरि जे आइरहेको हुन्छ, हाम्रो मनमा जे कुरा खोलिरहेको हुन्छ, हामीले जे लेख्न लागिरहेका छौँ त्यसमा केही कुरा जे आउँछ अनि हामी त्यो मर्ज हुन्छ, अर्थात् चाहिँ हामीले लेख्न लागेको विषयवस्तु र पढिरहेको विषयवस्तुमा एउटा आइडिया गेन भएपछि त्यसरी झट्ट के माइन्डमा आउँछ त्यो कुरा पनि हामी जे माइन्डमा हिट्स गर्छ जुन आइडियाले, त्यो हामी त्यो टेक्स्टको छेउमा दायाँ बायाँ लेख्न सक्छौँ अथवा कुनै नोटमा पनि हामी लेख्न सक्छौँ। दिज अल प्रोसेसेस आर टर्म्ड एज एनोटेटिङ अथवा एनोटेसन पनि भनिन्छ। त एनोटेसन भनेर अथवा एनोटेटिङ भनेर चाहिँ यहाँनिर यो कुरालाई टर्म गरिएको छ, अर्थात् चाहिँ हाइलाइट गर्नु, अन्डरलाइन गर्नु, मार्जिनमा, टेक्स्टको मार्जिनमा चाहिँ लेख्नु, जुन आइडियाले हिट्स गर्छ हाम्रो माइन्डमा त्यसलाई लेख्नुलाई के भनिन्छ भन्दाखेरि यसको टर्म चाहिँ के हो, यो सबै प्रक्रियालाई के भनिन्छ भन्दा एनोटेटिङ भनिन्छ अथवा एनोटेसन भनिन्छ। एज वी मे रिक्वायर ल्याटर, अब हामीलाई आवश्यक भएसम्म दिस अर्थात् एनोटेटिङ जुन हामीले एनोटेटिङ गरेका छौँ हेल्प्स अस टु पिक्चर द टेक्स्ट इन नो मिनट्स, पछि पनि हामीलाई आवश्यक पर्दाखेरि त्यसलाई सर एकचोटि हेर्दाखेरि त्यो टेक्स्टमा के थियो त भनेर तुरुन्त हेर्ने बित्तिकै हामीले एउटा जनरल पिक्चर हाम्रो माइन्डमा आउँछ, त्यो टेक्स्टमा भएका कुराहरू के थिए भन्ने कुराहरू हामीलाई तुरुन्त याद हुन्छ। अब राइटिङको दोस्रो स्टेज भनेको के त इन्भेन्सन। इट इज अ प्री राइटिङ स्टेज, यसलाई प्री राइटिङ स्टेज पनि भनिन्छ। आफ्टर ग्यादरिङ सब्जेक्ट म्याटर्स वी हेभ टु अन्डरस्ट्यान्ड द प्याटर्न अफ एसे द्याट वी आर असाइन टु राइट, अडियन्स एन्ड द थेसिस स्टेटमेन्ट्स एन्ड सो अन एज। त हामीले पहिलो पटक लेख्दाखेरि सब्जेक्ट म्याटर विषयवस्तु हामीलाई प्राप्त गरिसक्यौँ, विषयवस्तु मात्रै प्राप्त गरेर हुँदैन, हामीले त्यसलाई कुन प्याटर्नमा, कुन ढाँचामा लेख्ने, त्यो विविध खालका एसेहरू हुन्छन्, जस्तै कि न्यारेटिभ एसे हुन्छ, डिस्क्रिप्टिभ एसे हुन्छ, आर्गुमेन्टेटिभ एसे हुन्छ, आर्गुमेन्टेटिभ एसे हुन्छ। ती एसेहरूका आफ्नै ढाँचा हुन्छन्, लेखाइका ढाँचाहरू हुन्छन्। ती ढाँचालाई पनि ख्याल गरेर अब अडियन्स कसलाई लेखेको, हामीले निश्चय पनि हामीले इन्स्ट्रक्टरलाई भनेर लेखेको हुन्छौँ, हामीले चाहिँ टिचर्सलाई भनेर लेखेको हुन्छौँ, हामीले कसैलाई बुझाउनको लागि लेखेको हुन्छौँ, त्यसले निश्चय पनि अडियन्सको हुनसक्छ भन्दा इन्स्ट्रक्टर हुनसक्छ। र थेसिस स्टेटमेन्ट र त्यो मुख्य हामीले लेखिरहेको लेखको अथवा निबन्धको चाहिँ मुख्य स्टेटमेन्ट अर्थात् थेसिस स्टेटमेन्ट के हो त्यसलाई पनि ख्याल गरेर हामी के लेख्छौँ त पहिलो पटक लेख्दछौँ। त्यो स्टेजलाई नै के भनिन्छ भन्दाखेरि त इन्भेन्सन भनेर भनिन्छ। Keeping all this in mind, we may take brainstorming and free writing techniques to give a shape of writing. त हामीले यी कुराहरू ख्याल गरेर हामी ब्रेनस्टर्मिङ र फ्री राइटिङ टेक्निक उपयोग गर्न सक्छौँ के गर्नको लागि, लेख्नको लागि। त ब्रेनस्टर्मिङ टेक्निक भनेको के हो भन्दाखेरि जे माइन्डमा हिट गर्छ, जे कुरा मनमा आउँछ त्यो विषयवस्तुमा त्यो कुराहरू लेख्ने। त्यो कुराहरू महत्त्वपूर्ण कुरा पनि हुनसक्छ र अनावश्यक कुरा पनि हुनसक्छ। हिट गरेका कुराहरू सुई लेख्नु, त्यसलाई चाहिँ कुनै चाहिँ अर्डर पनि याद नगरिकन जे कुराले हिट गर्छ त्यही कुरा सरर लेख्नुलाई के भन्छन्, ब्रेनस्टर्मिङ भन्छन्। भने फ्री राइटिङ टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि त फ्री भएर लेख्ने, त्यहाँनिर कुनै पनि बर्डन, कुनै पनि चाहिँ कन्ट्रोलमा नरहिकन फ्रिडम, फ्री भएर चाहिँ लेख्ने। त फ्री भएर किन लेखिन्छ भन्दाखेरि फ्री भएर लेख्दै गर्दाखेरि त्यो हामी चुरो कुरोमा पुग्छौँ, हामी त्यो स्टेजमा पुग्छौँ जुन कुरा त्यो लेखाइले त्यो प्रश्नले मागेको छ। र हामी त्यहाँनिर एक किसिमको के हो भने त्यो हामी त्यो हिट हुन्छौँ। अर्थात् चाहिँ फलाम पनि के हुन्छ भन्दाखेरि त हिट भइसकेपछि त्यो फलामलाई हिट भइसकेपछि तताएपछि हिट हुन्छ, हिट भएपछि त्यसलाई पिटेर हामी त्यो आकारमा बनाउन सक्छौँ। त्यसै गरी हामी पनि लेख्दै गएपछि के हुन्छ त हामीमा एक किसिमको हामीमा लेखाइको एउटा त्यो चरणमा पुग्छौँ। अर्थात् चाहिँ हामीले के लेख्नुपर्ने हो त्यो हामीलाई आउन सक्छ। यसको मतलब के हो भने हामीलाई आइडिया फुर्न सक्छ।
लेख्नुपर्ने कुरा के हो त्यो चाहिँ फुर्न सक्छ, आइडिया फुर्न सक्छ, आइडिया इमर्ज हुन सक्छ भन्ने कुरा हो। त्यसैले हामीले यो ब्रेन स्टर्मिङ र फ्री राइटिङ टेक्निक चाहिँ के गर्छौँ भन्दाखेरि त किन गर्छौँ भन्दाखेरि त हाम्रो आइडिया इमर्ज गर्नको लागि। दिस इज डन टु लेट आवर आइडियाज इमर्ज। इन दिस स्टेज वी राइट फोकसिङ अन द कन्टेन्ट। हामीले यो स्टेजमा खास गरेर विषयवस्तुमा आधारित रहेर त्यसमा फोकस गरेर लेख्छौँ। हामीले यति बेला त्यति धेरै यो राइटिङको अर्डरको बारेमा अथवा ग्रामेटिकल मिस्टेकको बारेमा हामी त्यति धेरै अटेन्सन, त्यति धेरै ध्यान दिँदैनौँ। हामी खास के कुरालाई ध्यान दिन्छौँ भन्दाखेरि हाम्रो विषयवस्तु, लेख्नुपर्ने विषयवस्तु के हो, त्यो विषयवस्तुमा को आधारमा चाहिँ त्यसको एसेको ढाँचालाई हेरेर त्यस आधारमा चाहिँ हामी के गर्छौँ, कन्टेन्टलाई फोकस गरेर लेख्छौँ। र एरेन्जमेन्ट, अब हामीले लेखेका कुराहरू, दोस्रो स्टेजमा लेखेका कुराहरू त अर्डरमा छैनन्। ती अर्डरमा नभएका कुराहरूलाई अर्डर गर्ने स्टेज भनेको एरेन्जमेन्टको स्टेज हो। दोज आइडियाज और राइटिङ मे नट बी इन देयर अर्डर, keeping the pattern of essay in consideration, we need to organize them in logical sequences। त हामीले एसेको प्याटर्न कुन ढाँचामा लेख्ने हो। अब न्यारेटिभ एसेको ढाँचा, त्यहाँ लेख्नुपर्ने कुराहरू केही फरक हुनसक्छ। आर्गुमेन्टेटिभ एसेको चाहिँ लेख्नुपर्ने ढाँचाहरू फरक हुनसक्छ। र अनि त्यसपछि अर्को टाइपको एसे, अरू टाइपका एसेहरू छन्, त्यसको ढाँचाहरू फरक हुन सक्छन्। ती ढाँचालाई पनि विचार गरेर हामीले एरेन्ज गर्नुपर्छ। हामीले ग्यादरिङ गरेको आइडियाजहरूलाई, अब त्यो आइडियाजहरू हामी लेख्न त लेख्यौँ, त्यो त अगाडि छ, कुनै पछाडि छ, पछाडि हुनुपर्ने अगाडि छ, अगाडि हुनुपर्ने पछाडि छ। त्यसलाई हामी के गर्छौँ, त्यो आइडियाजहरूलाई के गर्छौँ, एरेन्ज गर्छौँ, सिलसिलेवार ढङ्गबाट त्यसलाई व्यवस्थापन गर्छौँ। लजिकल सिक्वेन्समा हामीले त्यसलाई राख्छौँ। यसपछि यो, यसपछि यो, त्यसपछि यो हुन्छ भनेर हामीले त्यसलाई मिलाउँछौँ। अब म एउटा कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो प्याटर्न अफ एसे को कुरा छ, न्यारेटिभ एसे छ, डिस्क्रिप्टिभ एसे छ, यो विविध खालका एसे। यो भनेको के हो, यो डिटेलमा यो पछाडि हामी पढ्नेछौँ। अहिले हामीले यो जुन क्वेसन्स हामीले अहिले डिल गरिरहेको छौँ त्यसको मात्रै मातहतमा रहेर त्यो मात्रै कुरालाई हेरेर त्यसलाई मात्रै फोकस गरेर मैले लागिरहेको छु। फर्दर मोर वी सुड म्यानेज दिज म्याटर्स इन्टु द 3 स्ट्रक्चर अफ एन एसे। एसेको खास गरिकन 3 स्ट्रक्चरहरू हुन्छ, 3टा स्ट्रक्चर हुन्छ। खास गरिकन द इन्ट्रोडक्सन, द बडी एन्ड द कन्क्लुजन। इन्ट्रोडक्सन परिचयको भाग, त्यसमा चाहिँ 1 प्याराग्राफ हुन्छ। द बडी दुई अथवा 2भन्दा बढी प्याराग्राफ पनि हुनसक्छ बडी प्याराग्राफमा। र कन्क्लुजन हुन्छ, कन्क्लुजन 1 प्याराग्राफको हुन्छ, सानो हुन्छ, संक्षिप्त हुन्छ। र यो हामीले लेखेको जुन आइडियाजहरूलाई, लेखेको कुरालाई हामी के गर्छौँ, एरेन्ज गर्छौँ। कुन चाहिँ इन्ट्रोडक्सनमा राख्दा हुन्छ, कुन चाहिँ बडी प्याराग्राफमा राख्दा हुन्छ, कुन चाहिँ कन्क्लुजनमा राख्दा हुन्छ, त्यसलाई हामी के गर्छौँ, मिलाउँछौँ। र त्यसपछि अब ड्राफ्टिङ एन्ड रिभाइजिङ, यो सबै कुरालाई मध्यनजर राखेर हामीले यो स्टेजमा हामी के गर्छौँ त त्यस पटक हामीले चाहे जस्तो राइटिङ चाहिँ लेख्ने प्रयास गर्छौँ। लेख्ने, हेर्ने, फेरि पछाडिको स्टेजमा जाने, अनि फेरि त्यसलाई रिभाइज गर्ने, राम्रो भयो भने त्यसलाई हेर्ने। र यो जुन प्रक्रिया छ, लेख्ने प्रक्रिया, लेख्ने, मेट्ने, फेरि लेख्ने, फेरि केर्ने, अनि फेरि त्यसलाई रिफाइन गर्ने, यो प्रक्रियालाई के भनिन्छ, ड्राफ्टिङ एन्ड रिभाइजिङ। इन दिस स्टेज द राइटर राइट्स सेभरल ड्राफ्ट्स। he or she keeps writing, goes back and forth and revises the draft. Suggestion and feedback from peers and the teacher are crucial to refine the writing. हाम्रो राइटिङलाई रिफाइन गर्नको लागि, त्यसलाई राम्रो बनाउनको लागि हामीलाई के को आवश्यक पर्छ भन्दाखेरि सजेसन, सल्लाह र फिडब्याक। साथीभाइ, पियर्स भनेको साथीभाइको सल्लाह। हामीले हाम्रो चाहिँ लेखिएको राइटिङ चाहिँ के गर्छौँ त, बेला बेलामा लगेर हामीले इन्स्ट्रक्टरलाई देखाउँछौँ अथवा टिचरलाई देखाउँछौँ। उहाँले सजेसन दिनुहुन्छ, यसलाई यो कुरालाई हटाउने, यो कुरालाई राख्ने, यसलाई यसो गर्दा राम्रो हुन्छ भनेर। अनि साथीहरूले पनि फिडब्याक दिन्छन्, त्यसलाई पनि मध्यनजर राखेर हामीले के गर्छौँ, फेरि पुनः लेख्ने काम गर्छौँ, फेरि लेख्छौँ। लेखिरहन्छौँ जबसम्म हामीलाई त्यो लेखाइप्रति हामी सेटिस्फाई हुँदैनौँ। र यो स्टेजलाई, यो प्रोसेसलाई के भनिन्छ, ड्राफ्टिङ एन्ड रिभाइजिङ भनिन्छ। त्यसपछि लास्ट प्रोसेस के हो त भन्दा एडिटिङ एन्ड प्रुफ रिडिङ। र लास्टमा हामी के गर्छौँ भन्दाखेरि स्पेलिङहरू चेक गर्छौँ, स्पेलिङ मिस्टेक छ कि छैन, टाइपिङ कसरी गर्नुपर्ने थियो, फन्ट कति राख्नुपर्ने थियो, यी मेकानिकल कुराहरू। अनि लेआउट अफ द एसे, कुन लेआउटमा चाहिँ यसैलाई राख्ने, कुन ढाँचामा राख्ने, इन्ट्रोडक्सन कसरी राख्ने, त्यसपछि बडी प्याराग्राफ कसरी राख्ने, त्यो एउटा लेआउट हुन्छ, एक किसिमको एउटा आकृति।
हेर्दाखेरि देखिने कुरालाई के भन्छ लेआउट भनिन्छ। र ग्रामरहरू मिस्टेक छ कि छैन, पङ्क्चुएसन कहाँ फुल स्टप कमा छ राख्नुपर्ने थियो त्यसलाई हेर्ने, कहाँ गलत छ त्यसलाई सच्याउने, र यो कुराहरू सच्याउने स्टेजलाई के भनिन्छ, एडिटिङ एन्ड प्रुफ रिडिङ स्टेज भनिन्छ। यति मात्र नभएर हामी के पनि गर्न सक्छौँ भने वी मे लुक ओभरअल थिङ्स, हामी सबै कुरा पनि यसमा हेर्न सक्छौँ। एन्ड फाइनली वी प्रड्युस द फाइनल प्रडक्ट अफ राइटिङ, र अन्तिममा हामी के गर्छौँ त हामीले फाइनल प्रडक्ट अफ राइटिङ, हाम्रो चाहिँ अन्तिम राइटिङ प्रडक्ट चाहिँ प्रड्युस गर्छौँ, हामीले लेख्छौँ र हामीले सम्बन्धित ठाउँमा हामी बुझाउँछौँ। र अन्त्यमा यसलाई समिङ अप गर्दाखेरि टु सम अप दिज आर नट रिगरस स्टेप्स फर राइटिङ बट टेन्टेटिभ प्रोसेसेस अफ मेकिङ अ राइटिङ प्रडक्ट बेटर भनेर संक्षिप्तमा हामीले लेख्न सक्छौँ। टु सम अप भनेको संक्षिप्तमा दिज आर नट रिगरस स्टेप्स, ती माथिका स्टेजहरू अर्थात् चरणहरू रिगरस स्टेप्सहरू चरणहरू भन्ने होइनन्। रिगरस स्टेप्स भनेको यो पछि यो नै गर्नुपर्छ, यो पछि यो नै गर्नुपर्छ, यो नगरी हुँदैन भन्ने होइन। एउटा टेन्टेटिभ चाहिँ के हो त प्रोसेसहरू हो, एउटा राम्रो राइटिङ बेटर प्रडक्ट बनाउनुको लागि, राइटिङ प्रडक्ट बनाउनुको लागि टेन्टेटिभ प्रोसेसहरू हो भनेर हामीले समिङ अप गरेका छौँ। यसलाई अर्को तरिकाले समिङ अप गर्न पनि सकिन्छ। एउटा चाहिँ क्वेसन्स, एउटा लङ क्वेसन्स भएकोले यसलाई चाहिँ सामान्य रूपमा 1 अथवा 2 लाइनमा हामीले समिङ अप लेख्नुपर्छ। र तपाईहरुले यो भिडियो जरुर बुझ्नुभयो होला। योभन्दा अगाडिको भिडियो पनि तपाईले हेर्नुपर्ने हुन्छ यसलाई अझ राम्रोसँग बुझ्नको लागि, र योभन्दा पछाडिको भिडियोहरू पनि डिटेलमा आउनेछन्। यो क्रिटिकल रिडर, बिकमिङ अ क्रिटिकल रिडर, रिडिङ टु राइट, बिकमिङ क्रिटिकल रिडरको लागि छुट्टै एउटा भिडियो, इन्भेन्सनको लागि छुट्टै एउटा भिडियो, एरेन्जमेन्टको लागि छुट्टै एउटा भिडियो, र त्यसमा आउन सक्ने सम्भावित प्रश्नहरू र यसलाई छुट्टै भिडियोहरू बन्नेछन्, र त्यसलाई तपाईहरुले हेर्नुहोला। र तपाईले यो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, ताकि यो सम्बन्धित विद्यार्थी समक्ष यो भिडियो पुगोस् र यो लकडाउनको बेलामा पढेर उनीहरूले यसको फाइदा उठाउन् भन्ने मेरो चाहना हो। ओके, थ्याङ्क यू।